एउटा पुरुष वर्ग अर्को महिला वर्ग, एउटा पुरुष जाति अर्को महिला जाति, यो तरिकाले अहिले त महिला पनि नारी भन्ने कुरा आइरहेको छ कि। त्यसकारण यो घटनाको एकदमै सामन्तवादी सत्ताको चाहिँ मान्छेले अन्त्य गरे तर चिन्तनको अन्त्य हुन सकेन कि। तर कम्तीमा त्यो मार्ने ठाउँमा त बुढापाका मान्छेहरू थियो होलान्, सेन्स भएका अलिकता रिसलाई कन्ट्रोल गर्न सक्ने मान्छे थियो होलान्, वडा अध्यक्षको संलग्नताको कुरा छ, त्यो ठाउँ सबै थियो होला नि त। उहाँहरूले कम्तीमा ए भाइ यो नगर, यो गर्नु राम्रो होइन, ऊ पनि मान्छे हो भने हुन्थ्यो नि त। तर सुनियोजित तरिकाले प्रहार हुनु, मैले अघि पनि भनिसकेँ, यसलाई चाहिँ मानव अपराधको रूपमा, क्रूर घटनाको रूपमा, अपराध मनोविज्ञानको रूपमा चाहिँ व्याख्या गरौँ, त्योभन्दा धेरै लम्बा चौडा तरिकाले व्याख्या नगरौँ। त्यो जे घटना घट्यो त्यो जातीयता देखियो भनौँ न। अब नवराज विकको ठाउँमा नवराज शाह अथवा नवराज मल्ल भएको भए के हुन्थ्यो भनेर पनि मान्छेहरूले एक थरीले भनिराख्नु भएको छ। अर्को नै त्यही त भने के हुन्थ्यो, मारिँदैन थियो भन्ने भनिरहेछ नि त मान्छेहरू। मैले भन्न खोजेको कुरा कि यो नवराज विक र उनका साथीहरूमाथि प्रहार होइन, यो आम हरेक युवाहरूमाथिको प्रहार हो। त्यसकारण यस्ता किसिमका नस्लवादी चिन्तनहरू, यस्ता किसिमका जातीय विभेद देखाउने घटनाहरू, मानवताको अन्त्य गर्ने, निर्मम तरिकाले मान्छेलाई मार्ने किसिमका कैयौँ घटनाहरूको तपाईँ हामीले विरोध गर्नुपर्छ। कुनै पनि राजनैतिक संयन्त्रले, राजनैतिक पावरले, राजनैतिक शक्तिले यस्ता किसिमका घटनाहरूलाई लुकाउनु हुँदैन। यो मान्छेलाई चाहिँ मार्ने र मिलाउने सिलसिला, मान्छेहरूलाई नस्लका आधारमा, जातका आधारमा विभेद गरिने क्रम र सिलसिला कहिलेसम्म रहन्छ भन्ने ठुलो कुरा हो। यसकारण यो घटनालाई कसरी हेर्ने भन्दा पनि यो मानवतावादी दृष्टिकोणले हामी हेरौँ। मान्छेभन्दा ठुलो जात यो संसारमा केही पनि छैन, प्रेमभन्दा ठुलो वाद यो संसारमा केही पनि छैन र सबै मान्छेले एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा रहनुपर्छ। यो रुकुम पश्चिमको घटना मात्रै होइन, अजित मिजारको लास अहिले पनि टिचिङमा छ। कुनै ठाउँमा तपाईँको चाहिने बोक्सी भनेर चाहिँ दलित महिलालाई चाहिँ दिशा खुवाइन्छ भन्दाखेरि यो पछाडिको कजेजहरू, यी पछाडिका कारणहरू के हुन् भन्ने हो कि काहीँ न काहीँ उच्च अहङ्कारवादी मनोविज्ञान आज पनि जीवित छ। यद्यपि मभित्र, तपाईँभित्र, हामी सबैभित्र कि। र जबसम्म मानवतावादी कोण, मानवतावादी सोच, प्रेमवाद, प्रेमभन्दा ठुलो संसारमा केही पनि छैन, मानवताभन्दा ठुलो कुरा संसारमा केही पनि छैन। तर मैले बोल्ने कुरा चाहिँ, मैले जानेको कुरा चाहिँ तपाईँको चाहिने के हो भने हामीले सत्तासँग प्रश्न गर्ने हो, जनताको भत्ता खाने सत्तासँग प्रश्न गर्ने हो, सवाल उठाउने हो होइन। सवाल तबसम्म उठाउने हो जबसम्म भ्रष्टाचार न्यूनीकरण हुँदैन, जबसम्म देश विकास हुँदैन। दाइ, म सर्वप्रथम चाहिँ तपाईँलाई यो 5000 रुपियाँ छ गङ्गा दिदीले दिनुभएको, यो तपाईँको लागि भनेर, किनभने तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ। यहाँ चाहिँ 5000 रुपियाँ छ, यो लिनुहोला सर्वप्रथम तपाईँले। तपाईँहरू दुवैजनाले लिनुहोला। धेरै धेरै धन्यवाद गङ्गा दिदी। हजुर गङ्गा दिदी। नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी कुराकानी गर्दैछौँ एमसिसी र रुकुम जाजरकोट काण्डको विषयमा। हामी यो दुईवटै कुराकानीलाई खास गरी केन्द्रित गर्नेछौँ र मसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समय सामाजिक विकृति विसङ्गति विरुद्ध आफ्नो आवाज बुलन्द गर्दै आउनुभएका हेमराज थापा। नामै काफी छ, धेरै मैले इन्ट्रोडक्सन दिइरहनु आवश्यक पनि छैन, तपाईँले राम्रोसँग चिन्नुहुन्छ। अब म उहाँसँगको कुराकानी सुरुवात गर्दैछु। हेमराज सर, स्वागत छ तपाईँलाई। धन्यवाद। चिसो छ, नमस्कार है सबैलाई। ओके, अब म थोरै यो रुकुम जाजरकोट घटनाको विषयमा जोड्न चाहन्छु, किनभने अहिले यो राष्ट्रिय इस्यु पनि बनेको छ, साथै अन्तर्राष्ट्रिय स्तरको पनि यसमा ध्यान गएको छ। तपाईँले पनि केही कुराहरू बोल्नु भएको थियो। यस हिसाबले गर्दाखेरि पछिल्लो यो जति पनि घटनाक्रम विकसित भयो, मिडियाले जसरी कुराहरू ल्याए, समग्रमा चाहिँ तपाईँको विश्लेषण चाहिँ के छ? होइन, अब एउटा मिडिया आफ्नो खाले रिभोल्युसनमा छ। हेर्नुहोस्, टेक्नोलोजीको चाहिँ युटिलाइजेसन भइरहेको छ। कुनै समय थियो यस्ता घटनाहरू दब्थे होला अथवा दबाइन्थ्यो होला, तर आज मिडियाको कारणले गर्दाखेरि, सामाजिक सञ्जालका कारणले यस्ता कैयौँ घटनाहरू सार्वजनिक हुँदै आइरहेका छन् है। र रुकुम पश्चिमको घटना अथवा जाजरकोटका युवाहरूको नरसंहार मात्रै म देखिरहेको छैन, नेपालका हरेक युवामाथि प्रहार भएको म देखिरहेको छु। स्वाभिमानी हरेक युवाहरू होइन, नस्लवादी चिन्तनको विरोध गर्ने युवाहरू, जातीयताको विरोध गर्ने युवाहरू, मानवतावादको ओकालत गर्ने हरेक युवाहरू जो हुनुहुन्छ, यो नवराज विक र उनका साथीहरूमाथि प्रहार होइन, यो आम हरेक युवाहरूमाथिको प्रहार हो। त्यसकारण यस्ता किसिमका नस्लवादी चिन्तनहरू, यस्ता किसिमका जातीय विभेद देखाउने घटनाहरू, मानवताको अन्त्य गर्ने, निर्मम तरिकाले मान्छेलाई मार्ने किसिमका कैयौँ घटनाहरूको तपाईँ हामीले विरोध गर्नुपर्छ। कुनै पनि राजनैतिक संयन्त्रले, राजनैतिक पावरले, राजनैतिक शक्तिले यस्ता किसिमका घटनाहरूलाई लुकाउनु हुँदैन। यस्तो किसिमको कारबाही गर्नुपर्छ। तिनको 3 पुस्तापछिका मान्छेहरूले यो घटनालाई सम्झिँदा पनि छिछि गरून् कि उनीहरूले भनुन्
कस्तो रहेछन्, कसरी मारेछन् तिनीहरूले, यस्ता मान्छेहरू हुनुभन्दा त नहुनु राम्रो तरिकाले सोच्नु। र अर्को कुनै मान्छेले त्यस्तो किसिमको घटना घटाउने इमेज मात्रै यदि गर्छ भने, त्यस्तो किसिमको घटना घटाउने सोच्छ मात्रै भने पनि उसको मस्तिष्कमा सोच्नुभन्दा अगाडि उसको मुटु कापोस् कि त्यो किसिमको जघन्य अपराध गर्नेहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ। जातीयताका आधारमा, क्षेत्रीयताका आधारमा, लिङ्गीयताका आधारमा, नस्लवादी चिन्तनका आधारमा, पार्टी अलानु फलानु भएकै आधारमा, पहुँचकै आधारमा जघन्य अपराधहरू, नरसंहार मचाउने अपराधहरू, मानव जातिमाथि प्रहार गर्ने यी कुनै पनि घटना, यी कुनै पनि क्रियाकलापहरूलाई चाहिँ तपाईँको के गर्नु हुँदैन भने प्रश्रय दिनु हुँदैन। हजुर, त्यही घटनालाई लिएर खास गरी यसलाई चाहिँ राजनीतिक रङ दिन खोजियो अथवा जातीय रङ दिन खोजियो भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? खास गरी त्यो एउटा विभत्स घटना चाहिँ हो, नरसंहार चाहिँ हो, तर यसको पछाडिको कारण चाहिँ के हो तपाईँले बुझ्नुहुन्छ? यस्तो समाजशास्त्रीय कोणबाट व्याख्या गर्नुपर्छ। कयौँ घटना चाहिँ जस्तो प्रहरीले घटनाहरूको अध्ययन गर्दा उसले के गर्छ भन्ने अपराध शास्त्रको प्रयोग गर्छ कि होइन, घटना घटाउनेको मनोविज्ञान कस्तो हुनसक्छ, होइन, मान्छे मार्नुका पछाडिका लजिक र तर्कहरू के हुन सक्छन् भन्ने हो कि। यो रुकुम पश्चिमको घटना मात्रै होइन, होइन, अजित मिजारको लास अहिले पनि टिचिङमा छ। कुनै ठाउँमा तपाईँको चाहिने बोक्सी भनेर चाहिँ दलित महिलालाई चाहिँ दिशा खुवाइन्छ भन्दाखेरि यो पछाडिको कजेजहरू, यी पछाडिका कारणहरू के हुन् भन्ने हो कि। काहीँ न काहीँ उच्च अहङ्कारवादी मनोविज्ञान आज पनि जीवित छ, यद्यपि मभित्र, तपाईँभित्र, हामी सबैभित्र कि। र जबसम्म मानवतावादी कोण, मानवतावादी सोच, प्रेमवाद, प्रेमभन्दा ठुलो संसारमा केही पनि छैन, मानवताभन्दा ठुलो कुरा संसारमा केही पनि छैन भन्ने किसिमको एउटा कोण हामी स्थापना गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो घटनाहरू चाहिँ उन्मूलन गर्न निकै गाह्रो पर्छ। यद्यपि कानुनी तौरले कडाभन्दा कडा कारबाही गरेर उन्मूलन त होला, संविधानमा त लेखिएला, कागजमा त लेखिएला, तर कुरा के हो भने शासक मनोविज्ञानबाटै, सत्ताका मालिकहरूबाटै, सिंहदरबार र बालुवाटारमा बस्नेहरूबाटै अथवा संसद भवनमा रिप्रेजेन्टेसन गर्नेहरूबाट नै के हुन आवश्यक छ भने उहाँहरूको लेभलबाट नै यो चेतना स्तर चाहिँ डेभलप गर्न आवश्यक छ। हेर्नुहोस् है, अब मान्छेले बाहुनवाद मुद्दावाद भन्लान्, दलितवाद जिन्दाबाद भन्लान्, होइन, जातकै आधारमा नवराज मारिए भन्लान्, तर प्रवृत्ति के हो भने नवराज विकको टेन्डेन्सी कहिलेसम्म रहिराख्ने कि। आज नवराज विकमाथि घटना घट्यो, हिजो अजित मिजारमाथि, त्योभन्दा अगाडि ती आमामाथि, त्योभन्दा अगाडि एउटा बहिनीमाथि, अरू कैयौँ चाहिँ घटना घटिरहेका छन्, गुपचुप मिलाइन्छन् भने यो सिलसिला, यो मान्छेलाई चाहिँ मार्ने र मिलाउने सिलसिला, मान्छेहरूलाई नस्लका आधारमा, जातका आधारमा विभेद गरिने क्रम र सिलसिला कहिलेसम्म रहन्छ भन्ने ठुलो कुरा हो। यसकारण यो घटनालाई कसरी हेर्ने भन्दा पनि यो मानवतावादी दृष्टिकोणले हामी हेरौँ। मान्छेभन्दा ठुलो जात यो संसारमा केही पनि छैन, प्रेमभन्दा ठुलो वाद यो संसारमा केही पनि छैन, र सबै मान्छेले एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा रहनुपर्छ, प्रेम बाँड्नुपर्छ, सद्भाव बाँड्नुपर्छ। मान्छेलाई प्रेम बाँड्यो, सद्भाव बाँड्यो, मानवतावादको वकालत गर्यो, मान्छेभन्दा ठुलो। अझ म त के भन्छु भने यो जातीयताकै कुरा गर्ने हो भने, वर्गकै कुरा गर्ने हो भने दुई भागमा स्पष्ट संसारको संरचनाले छुट्याइदिएको छ कि। संरचनाले एउटा पुरुष वर्ग, अर्को महिला वर्ग, एउटा पुरुष जाति, अर्को महिला जाति। यो तरिकाले अहिले त महिला पनि नारी भन्ने कुरा आइरहेको छ कि। त्यसकारण यो घटनाको एकदमै सामन्तवादी सत्ताको चाहिँ मान्छेले अन्त्य गरे, तर चिन्तनको अन्त्य हुन सकेन कि। अब अर्को यो घटना खास गरी नेपालमा अझै पनि यो जातीय छुवाछुत चाहिँ छ भन्ने यो प्रतिनिधि उदाहरणको घटना हो। त्यो त अब सबैले तपाईँको क्यामेराहरूले खिच्यो, सबैले भने नि यो कुरा, मैले भन्ने कुरा होइन नि, यो छ। तर के हो भने यो चेतनाको अभाव पनि अलिकता रहेर आउँछ कि। चेतनाको अभाव, मान्छेहरूले अझै राम्रोसँग अन्डरस्ट्यान्डिङ गर्न नसक्नु। म फेरि पश्चिम रुकुमका हरेक मान्छेलाई दोष दिन खोजिरहेको छैन कि हामी कहाँ चुक्यौँ भन्ने हो क्या। पश्चिम रुकुमको घटना मात्रै होइन नि, हाम्रो भूमिका के रहन्छ, तपाईँको भूमिका के रहन्छ, हामीले चुकाएनौँ। धेरैले चाहिँ खास गरी रुकुम चाहिँ एउटा जनयुद्धको उद्गम स्थल भएकोले पनि यसलाई जनयुद्धको त्यो हत्यासँग पनि लिएर जोडेर हेर्ने गरेको। अजित मिजारको हत्या भएको छैन भने क्या, अरू ठाउँमा हत्या हुँदैन त। सवाल त्यो हो क्या। रुकुम पश्चिमलाई चाहिँ त्यसरी पुरै अपराधीकरणै गरिहाल्नुपर्ने, ढुङ्गे उक्को जसरी भनिहाल्नुपर्ने भन्ने चाहिँ मलाई लाग्दैन। तर त्यो जे घटना घट्यो त्यो जातीयता देखियो भनौँ न। अब नवराज विकको ठाउँमा नवराज शाह अथवा नवराज मल्ल भएको भए के हुन्थ्यो भनेर पनि मान्छेहरूले एक थरीले भनिराख्नु भएको छ। भए के हुन्थ्यो, अर्को नै त्यही त भने के हुन्थ्यो, मारिँदैन थियो भन्ने भनिरहेछ नि त मान्छेहरू। मैले भन्न खोजेको कुरा कि अर्को थरीले तपाईँको के भनिराख्नु भएको छ भने त्यो किन हिरो पल्ट्यो। अब सामान्य मानवीय कोणबाट हामी हेरौँ होइन त्यो घटनालाई। नवराज विक एउटा सामान्य युवक थियो,
है हामीले बुझेको भोलि अनुसन्धानको पाटोले के खोतेल्छ उसले प्रेम गर्यो र उसको प्रेमिकाले उसलाई फोन गर्यो अब उसको युवा जोस जाँगर थियो सेन्स थियो गयो तर कम्तीमा त्यो मार्ने ठाउँमा त बुढापाका मान्छेहरू थियो होलान् सेन्स भएका अलिकता रिसलाई कन्ट्रोल गर्न सक्ने मान्छे थियो होलान् वडा अध्यक्षको संलग्नताको कुरा छ त्यो ठाउँ सबै थियो होला नि त उहाँहरूले कम्तीमा ए भाइ यो नगर यो गर्नु राम्रो होइन ऊ पनि मान्छे हो भने हुन्थ्यो नि त तर सुनियोजित तरिकाले प्रहार हुनु मैले अघि पनि भनिसकेँ यसलाई चाहिँ मानव अपराधको रूपमा क्रूर घटनाको रूपमा अपराध मनोविज्ञानको रूपमा चाहिँ व्याख्या गरौँ त्योभन्दा धेरै लम्बा चौडा तरिकाले व्याख्या नगरौँ नवराज विक र उसका साथीहरूले चाहिँ न्याय पाउनुपर्छ यो मैले अघि पनि भनिसकेँ यो प्रेममाथिको प्रहार हो है यो जातीयतावादी हो जे हो सबै हो तर चाहिँ तपाईँको चाहिँ के गरौँ भने उसले चाहिँ न्याय पाओस् यो कुरामा ओके अब हामी कुराकानीको पनि अन्तमा छौँ र अन्तमा मेरो प्रश्न तपाईँलाई जसरी अहिले सामाजिक अभियन्ताहरूले कुनै पनि घटनाक्रम जस्तो एमसिसी होला अथवा रुकुम जाजरकोटको विषयमा कुरा होला सीमाकै कुरा होला खास गरी यसमा चाहिँ बोल्ने मात्र गर्दैन चाहिँ केही पनि गर्दैनन् तपाईँको चाहिँ के हो भने म सामाजिक अभियन्ता पनि होइन म एउटा सामान्य विद्यार्थी हुँ मैले कुनै अभियान पनि चालेको छैन र म आफूलाई अभियन्ता भन्न पनि रुचाउँदैन म नेता भन्न पनि रुचाउँदैन सेलिब्रेटी भन्छन् कतिले भाइरल भन्छन् म त्यो भन्न पनि रुचाउँदैन यो कुनै एउटा अभियन्ताले चालिदिएर कसैले गरिदिने कुरा होइन कि होइन बोल्ने कुरा त जस्तो अब हामीले युवाहरूलाई निरन्तर खबरदारी गऱ्यौँ सरकारलाई र विदेशमा भएका युवाहरूलाई नेपाल ल्याउनुहोस् भन्यौँ तपाईँले आजकै कान्तिपुर पढ्नुभयो भने एउटा प्रक्रिया चालेको देखिन्छ त्यहाँ होइन दूतावास मार्फत विज्ञापन के अरे तपाईँको चाहिँ त्यो फर्म आवेदन लिएर सिरियल वाइज प्राथमिकरण गरेर होइन भिसा सकिएका जेलबाट चाहिँ तपाईँको चाहिँ छुटकारा पाएका काजक्रिया गर्नुपर्ने टाइपकालाई ल्याउने भन्ने यो दबाबले आउने हो क्या सर कार्यान्वयन गर्ने भनेको कसले हो भने सत्ताले हो अब मेरो हातमा केही भयो पो मैले कार्यान्वयन गर्ने हो मैले त मेरो सेन्सले भ्याएसम्म होइन तपाईँ हामी सबैले सामूहिक छलफल गरेर के गरौँ साथीहरू हो के गरौँ मित्र दाजुभाइ दिदीबहिनीहरू भनेर छलफल गरेर ल यही गर्दा सही होला भनेर यही बोलिदिने हो नि हामीले भनिदिने हो नि होइन त्यसकारण त्यो भइरहेको छ अर्को लिपुलेख लिम्पियाधुराको कुरा हामी लिपुलेख जानै हिँड्यौँ हामीलाई गिरफ्तार गर्यो 4 दिन लगातार गिरफ्तार गर्यो अहिले नक्सा चाहिँ सार्वजनिक गरेको छ यद्यपि त्यो पूर्ण चाहिँ छैन छलफल गरियोस् अब हामीले गर्ने भने त्यही हो नि त अब गरेर हानेर मान्छे मार्नु त हामीले पनि भएन होइन तर एउटा ठुलो सत्ता आयो एउटा ठुलो जनलहर आयो भने होइन हामीभित्र कोही राम्रो मान्छे जो पनि म भने होइन कि तपाईँ कोही पनि राम्रो मान्छे चाहिँ सत्तामा जाओस् र उसले कार्यान्वयन गरोस् उसले 75औं अरबका गाडी नचढोस् करोडौँका गलैँचा नबिछ्याओस् सङ्कटका बेला जिमखाना नखोलोस् होइन ओम्नी यति समूह जस्तालाई पक्ष पोषण नगरोस् त्यो मान्छे चाहिँ देशको कार्यकारी प्रमुख बनोस् भन्ने हाम्रो चाहना हो र मैले बोल्नुको कारण के हो भने अरू अभियन्ताहरू कसरी बोल्नुहुन्छ त्यो उहाँहरूको कुरा हो उहाँहरूले के अभियान चलाउनु भएको छ त्यो उहाँहरूको आफ्नो कुरा हो तर मैले बोल्ने कुरा चाहिँ मैले जानेको कुरा चाहिँ तपाईँको चाहिँ के हो भने हामीले सत्तासँग प्रश्न गर्ने हो जनताको भत्ता खाने सत्तासँग प्रश्न गर्ने हो सवाल उठाउने हो होइन सवाल तबसम्म उठाउने हो जबसम्म भ्रष्टाचार न्यूनीकरण हुँदैन जबसम्म देश विकास हुँदैन जबसम्म विदेशमा अल्पत्र युवाहरू के अरे युवा विदेशमा अल्पत्र परेका युवा नेपाल आउँदैनन् जबसम्म शिक्षा स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुँदैन अझ शासकीय स्वरूप र पोलिटिकल ब्याकग्राउन्डमा जाने हो भने मैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ देशैभरिका जनताले भोट हाल्नुपर्छ होइन अनि पो त्यो मान्छे नेता होइन त्यसलाई राइट टु रिकल र रिजेक्ट सहित लैजानुपर्छ होइन भ्रष्टाचारी राष्ट्रको 1 रुपैयाँ खाए पनि मृत्युदण्ड दिने व्यवस्था बनाउनुपर्छ भनेर भनिरहेको छु भने अब हामीले त अहिले भनेको पावरफुल वर्गसँग हुने खाने वर्गसँग जसले गर्न सक्छ अब अहिले प्रश्न सोध्ने भनेकै कोसँग हो भने प्रधानमन्त्रीसँग हो नि निर्णय गर्ने त प्रधानमन्त्रीले हो अब गएर चाहिँ कुनै मान्छेलाई सडकको मान्छेलाई यो किन भएन भनेर त सोध्न मिलेन नि त तपाईँलाई मिडियाकर्मी हुनुहुन्छ रुकुमको अपराधी किन पत्ता लागेन भन्न मिल्दैन नि त सोध्ने कोलाई हो भने प्रधानमन्त्रीलाई प्रहरी प्रमुखलाई रुकुमको सांसदलाई त्यहाँको अपराधीलाई किन जेल हालिएन भनेर सोधिने हो त्यसकारण अब उहाँहरूले बोल्नु मात्रै हुन्छ गर्नु केही होइन भन्दाखेरि हामीले बोलेरै खबरदारी गर्ने हो बोल्ने हो प्रेसर क्रिएसन गर्ने हो यो गलत भयो भन्ने हो र चाहिँ गलत अभ्यास गलत सत्ता र गलत नजिरको विरुद्धमा सत्य अभ्यास सत्य सत्ता र सत्य नजिर स्थापना गर्ने हो थ्याङ्क यू सो मच सर एमसिसी विरुद्धको आन्दोलनमा सबैजना सशक्त बनौँ भ्रष्टाचारको विरोध गरौँ राष्ट्रियताको पक्षमा आवाज बुलन्द पारौँ होइन लिपुलेख कालापानी लिम्पियाधुरा सहितका राष्ट्रियताका पक्षमा सबैजना बोलौँ धन्यवाद।